हेलो वेलकम टू एनआईटी बिरगंज। आज हामी डिस्कस गर्दैछौँ क्रिप्टोग्राफीको बारेमा। एक्चुअली क्रिप्टोग्राफी हो के र यो हाम्रो ब्याचलरको करिकुलममा यसलाई युज पनि गरिएको छ। हामीले कोर्समै पढ्नुपर्ने हुन्छ क्रिप्टोग्राफी। सो यसमा हामीले सिरिज वाइज क्रिप्टोग्राफीदेखि लिएर त्यसमा युज हुने न्युमेरिकल्सहरूको बारेमा सबैको डिस्कस गर्दै जान्छौँ र त्यसलाई हामीले बुझ्ने कोसिस गर्छौँ कि कसरी हामीले न्युमेरिकल्सलाई सल्भ गर्न सक्छौँ। सो मेन मोटिभ भनेको न्युमेरिकल्सहरूको बारेमा सल्भिङ गर्नु नै छ। सो पहिला हामीले बुझौँ कि क्रिप्टोग्राफी हो के भन्दाखेरि क्रिप्टोग्राफी एक्चुअली ग्रीक शब्दबाट आएको, जसको मिनिङ के हुन्छ भन्दाखेरि सिक्रेट राइटिङ। यानी हामीले जुन कुरा लेख्छौँ नर्मली के हुन्छ भन्दाखेरि हामीले कसैलाई कुनै नर्मल टेक्स्ट दिएर पठाइदियो, जस्तै एबिसी दिएर पठाउनुहुन्छ भने त्यहाँ के हुन्छ, बिचमा कसैले ह्याक गर्यो भने यो शब्द क्लियरली बुझ्न सक्छ कि के हो, किवर्ड्स हो या पासवर्ड के रहेछ भनेर। तर यसैलाई हामीले कुनै स्पेसल कोडमा पठाइदियौँ भने, जस्तै सिबिटी भनेर यसै पठायो भने कसैले बुझ्दैनन् कि एक्चुअली के एक्चुअल किवर्ड हो भने। त्यही कुरालाई हामीले लेख्ने प्रोसेस नै के हो भन्दाखेरि क्रिप्टोग्राफीमा हामी सिक्छौँ। क्रिप्टोग्राफीमा दुई तीनवटा कुराहरू छन् जसमा तपाईँहरूले बुझ्नुपर्ने किवर्ड के भन्दाखेरि प्लेन टेक्स्ट भनेको के हो भन्दाखेरि त्यो नर्मल टेक्स्ट हुन्छ जुन चाहिँ हामीले लेख्छौँ त्यसलाई प्लेन टेक्स्ट भनिन्छ। र देन आफ्टर इन्क्रिप्सन, त प्लेन टेक्स्टलाई हामीले के गर्छौँ भन्दाखेरि सिक्योर टेक्स्टमा कन्भर्ट गर्ने प्रोसेस या कन्भर्सनलाई नै के भन्छौँ, इन्क्रिप्सन भन्छौँ। र जब डेस्टिनेसनमा पुग्छ, यानी हाम्रो जुन साइफर टेक्स्ट छ त्यो डेस्टिनेसनमा पुगिसकेपछि त्यसलाई हामीले के गर्छौँ, डिक्रिप्ट गर्छौँ। डिक्रिप्ट गर्नु भनेको साइफर टेक्स्टलाई प्लेन टेक्स्टमा यानी नर्मल टेक्स्टमा कन्भर्ट गर्नु, यसलाई भनिन्छ हामीले डिक्रिप्सन भन्छौँ। क्रिप्ट एनालाइसिस भनेको ब्रेकिङ द कोड हो। कोडलाई हामीले ब्रेक गरेर प्लेन टेक्स्टमा लग्ने फर्मेट नै हुन्छ क्रिप्ट एनालाइसिस। र क्रिप्टोग्राफी र क्रिप्ट एनालाइसिसलाई कम्बाइन स्टडी गर्नेलाई नै के भन्छ, क्रिप्टोलोजी भनिन्छ। त यो सर्टेन किवर्ड्सहरू हो जुन चाहिँ हामीले बुझिराख्नु पर्ने हुन्छ। अब यसमा हुन्छ के भन्दाखेरि एक्चुअलमा तपाईँहरूले जस्तै तपाईँ सेन्डर हुनुहुन्छ, यो पर्सन सेन्डर भयो, यो पर्सनले टेक्स्ट पठाउँछ, त्यो टेक्स्टलाई के भन्छ भन्दाखेरि प्लेन टेक्स्ट भनिन्छ। यानी जुन म्यासेज हामीले पठाइरहेछौँ त्यसलाई प्लेन टेक्स्ट भनिन्छ। यो प्लेन टेक्स्ट जाँदाखेरि यहाँ चाहिँ हामीले की युज गर्छौँ। कीको काम के हो भन्दाखेरि जसले हेल्प गर्छ हाम्रो प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा कन्भर्ट गर्नको लागि। सो यो प्लेन टेक्स्ट र कीलाई मिक्स गर्छौँ। फङ्सनले के गर्छ भन्दाखेरि त्यहाँ युज हुने फङ्सनले त्यसलाई कन्भर्ट इन्टु द साइफर टेक्स्टमा के गरिदिन्छ, कन्भर्ट गरिदिन्छ। र यो साइफर टेक्स्टमा कन्भर्ट गर्ने प्रोसेस नै हो इन्क्रिप्सन। अब यसपछि यो डाटा यहाँबाट पास हुन्छ। पास भइसकेपछि जब डेस्टिनेसनमा पुग्छ, अब यो साइफर टेक्स्ट त डेस्टिनेसनवाला पर्सनले त बुझ्न सक्दैन वाट एक्चुअली दिस वान इज। सो त्यहाँ के गरिन्छ, डिक्रिप्ट गरिन्छ। डिक्रिप्ट गर्नु भनेको के हुन्छ भन्दाखेरि हामीले नर्मल फर्मेटमा कन्भर्ट गर्ने प्रोसेस नै हो डिक्रिप्सन, यानी डिक्रिप्ट गर्नु। यहाँ हामीले कीलाई युज गर्छौँ, जुन कि हामीले चाहिँ सेन्डिङ गर्दाखेरि युज गरेका थियौँ, त्यो कीलाई युज गरेर फेरि यसलाई हामीले केमा कन्भर्ट गर्छौँ, प्लेन टेक्स्टमा कन्भर्ट गर्छौँ, जसलाई चाहिँ यहाँ भएको पर्सनले के गर्न सक्छ भन्दाखेरि इजिली रिड गर्न सक्छ। अब यो की युज गर्दाखेरि हामीसँग के हुन्छ भन्दाखेरि एउटा सिमेट्रिक की युज गरिन्छ र एउटा के युज गरिन्छ, असिमेट्रिक की युज गरिन्छ। यसको बारेमा पनि हामी हेर्छौँ। सिमेट्रिक की भनेको के हुन्छ भन्दाखेरि सेन्डर र रिसिभर दुवै साइडमा यदि सेम की युज गर्ने हो भने त्यसलाई के भनिन्छ, सिमेट्रिक की भनिन्छ। यानी यहाँ तपाईँले 1 2 3 युज गरिरहनु भएको छ र यहाँ पनि 1 2 3 नै युज गरिरहनु भएको छ भने त्यस्तोलाई के भन्छ, द्याट इज नोन एज अ सिमेट्रिक। असिमेट्रिकमा के हुन्छ भन्दाखेरि तपाईँको दुईटा की हुन्छ, एउटा के हुन्छ पब्लिक की हुन्छ र अर्को के हुन्छ भन्दाखेरि प्राइभेट की हुन्छ। पब्लिक कीले के गर्छ भन्दाखेरि इन्क्रिप्ट गर्ने काम गर्छ भने प्राइभेट कीले के गर्छ, डिक्रिप्ट गर्ने काम गर्छ। यो सबैलाई थाहा हुन्छ तर यो तपाईँलाई मात्र थाहा हुन्छ।
सो यहाँ के हुन्छ भन्दाखेरि दुईटा युज गरिन्छ, सिमेट्रिक एन्ड देन आफ्टर असिमेट्रिक। अब हामीले साइफरलाई गर्दाखेरि टाइप्स अफ साइफरमा इनिसियल फेजमा हामीसँग दुईटा टाइप्स हुन्छ। एउटा हुन्छ तपाईँको सब्स्टिट्युसन साइफर र अर्को हुन्छ ट्रान्सपोजिसन साइफर। दुईटा हुन्छ। सब्स्टिट्युसन भनेको कुनै जुन चाहिँ हामीले टेक्स्ट लेखिरहेछौँ, जस्तै यो मानुस क्यारेक्टर छ, यो क्यारेक्टर बाई क्यारेक्टर फिक्स लेन्थले चाहिँ सब्स्टिट्युट गर्ने हो भने त्यसलाई के भन्छ, सब्स्टिट्युसन भनिन्छ। र यो सब्स्टिट्युसनमा पनि दुईटा टाइप हुन्छ, मोनो अल्फाबेटिक एन्ड पोली। मोनोमा सिंगल की र पोलीमा के हुन्छ भन्दाखेरि त्यसको सट्टामा अरू पनि कीहरू मल्टिपल युज गर्न सकिन्छ। सो यहाँ क्यारेक्टर बाई क्यारेक्टर सब्स्टिट्युट हुनुलाई नै सब्स्टिट्युसन भनिन्छ। जस्तै ए को ठाउँमा डी आयो, बी को ठाउँमा एफ आइदियो, यसै सब्स्टिट्युट हुन्छ भने यसमा जुन इक्जाम्पलहरू छन्, सिजर साइफर, प्ले फेयर साइफर, हिल साइफर, यिनीहरू सबै के हो भन्दाखेरि सब्स्टिट्युसन साइफरको इक्जाम्पल छन्। अर्को जुन चाहिँ ट्रान्सपोजिसन साइफर छ, यसमा के हुन्छ भन्दाखेरि तपाईको पोजिसन चेन्ज हुन्छ। जस्तै मान्नुहोस् कि एबिसी यहाँ पनि छ भने यो टेक्स्टको बी अगाडि आइदेला, सी त्यसपछि र ए पछाडि गइदेला। यसरी के हुन्छ भन्दाखेरि पोजिसन अफ जुन चाहिँ लेटर छ तिनीहरूको पोजिसन चेन्ज गर्ने हो भने त्यस्तोलाई के भनिन्छ, द्याट इज नोन एज अ ट्रान्सपोजिसन साइफर भनिन्छ। र यसमा यो जुन इक्जाम्पल भयो रेल्फेन्स साइफर भयो। अब आज हामीले जुन चाहिँ गर्न गइरहेछौँ त्यो सिजर साइफर। सो इजी छ, अलिकति बुझिदिनु भयो भने। सिजर साइफरमा के हुन्छ भन्दाखेरि तपाईँ स्टार्ट एल्गोरिदमहरू, यहाँ हरेक लेटर्सलाई नम्बर्सले रिप्रेजेन्ट गरेको हुन्छ। जुन हामीसँग 25 लेटर्स हुन्छ नि, एबिसिडिइएफ जुन क्यारेक्टर हुन्छ त्यो अल्फाबेट्सलाई यहाँ रिप्रेजेन्ट हुन्छ। ए लाई 0 ले, बी लाई 1 ले, सी लाई 2 ले, यसरी रिप्रेजेन्ट गरेको हुन्छ। र यसमा जुन चाहिँ साइफर टेक्स्टमा कन्भर्ट गर्दाखेरि दुवै तरिका जुन चाहिँ कुराहरू हामी डिस्कस गर्छौँ, साइफर टेक्स्ट यानि प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा कन्भर्ट गर्ने र अर्को कुरा साइफर टेक्स्टलाई अगेन प्लेन टेक्स्टमा कन्भर्ट गर्ने। सो साइफर टेक्स्टमा कन्भर्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ P प्लस ए, P प्लस के मोड 26, P भनेको प्लेन टेक्स्ट भयो, त्यसमा कीलाई एड गर्नुहोस् र मोड 26 मिन्स टोटल नम्बर अफ तपाईँको लेटर्स कति हो, 26 हो एबिसिडी। त्यसले चाहिँ मोड गर्नुपर्ने हुन्छ, तर मोड चाहिँ लेटर जुन हुन्छ त्यो 25 भन्दा कमै हुन्छ। अब यहाँ हामीले जस्तै एउटा इक्जाम्पल हेरिरहेछौँ। इक्जाम्पलमा हेर्नुहोस्, हामीले के लियो भन्दाखेरि हेलो लियो, यो प्लेन टेक्स्ट हो। हामीलाई की फिक्स दिएको हुन्छ। एक्जाममा पनि हामीलाई के गरेको हुन्छ भन्दाखेरि प्लेन टेक्स्ट दिएको हुन्छ एन्ड देन आफ्टर की दिएको हुन्छ। अब हामीले सोलुसन के गर्नु छ भन्दाखेरि हरेक जति पनि यो क्यारेक्टर छ छुट्टा छुट्टै निकाल्नु पर्ने छ। यो वर्डमा भएको क्यारेक्टरको छुट्टा छुट्टै गर्नुहोस्। जस्तै यहाँ के छ भन्दाखेरि एच भयो, देन आफ्टर ई भयो, त्यसपछि एल भयो, त्यसपछि एल भयो अनि 0 सरी ओ। सो HELLO भयो हेलो। अब एच को चाहिँ भ्यालु कति छ, यहाँ माथिबाट हेर्नुहोस्, यहाँ एच को भ्यालु कति दिइरहेछ, 7 दिइरहेछ। सो यहाँ सब्स्टिट्युट गरिदिनुहोस्, यहाँ 7 भयो। त्यस्तै तपाईँले ई को भ्यालु हेर्नु पर्यो, ई को भ्यालु हेर्नुहोस्, ई को भ्यालु कति दिइरहेछ, 4 दिइरहेछ। यहाँ के गर्नुहोस् भन्दा ई को भ्यालु कति भयो, 4 भयो। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै एल को भ्यालु 11 हुन्छ, एल को भ्यालु 11 भयो, ओ को भ्यालु चाहिँ 14 भयो। यसरी हामीले पहिला यिनीहरूको न्युमेरिक भ्यालुलाई निकाल्नु पर्ने हुन्छ। अनि आफ्टर न्युमेरिक भ्यालु निकालिसकेपछि हामीसँग भएको की त के हो त भन्दाखेरि 7 हो। सो P प्लस के साइफर टेक्स्टमा कन्भर्ट गर्दा तपाईँले के लेख्नु पर्ने हुन्छ, P प्लस के भनेको P भनेको जुन चाहिँ प्लेन टेक्स्ट भयो। सो अहिले के छ, H छ, H को भ्यालु कति छ, 7 भयो, प्लस के को भ्यालु कति भयो, 7। यानी 7 प्लस 7 जोड्दाखेरि कति हुन्छ, 14 हुन्छ। 14 लाई मोड 26 ले गर्नुभयो भने कति आउँछ त, 14 नै आउँछ। अब यो जुन 14 आयो यसको सब्स्टिट्युट्स कुन लेटर रहेछ त हेर्नुहोस् त, यहाँ 14 छ, 14 को सब्स्टिट्युट कति रहेछ त, ओ रहेछ। सो यहाँ के आयो त, ओ आयो। यानी एच को ठाउँमा अब तपाईँको के आउँछ, ओ आउँछ। लाइक अ सेम वे तपाईँको अर्को के छ, ई थियो।
ई को भ्यालु कति त 4 हामीले हेरेका थियौँ। 4 + 7 कति हुन्छ 11 मोड 26 गरेको छ। 7 + 4 11 भयो। 11 लाई 26 मोड गर्दा पनि 11 नै आउँछ र यसको रिप्रेजेन्टेटिभ कति हुँदो रहेछ त भन्दाखेरि हेर्नुहोस् 11 भनेको कति रहेछ त एल रहेछ, यानि यहाँ के हुन्छ एल हुन्छ। अब ई को ठाउँमा के भइहाल्छ एल भइहाल्छ। त सेम प्रोसेस के हुन्छ एल को पनि निकालिहाल्यो। एल को 11 छ, 11 + 7 कति हुन्छ 18 भयो अनि त्यसको सब्स्टिट्युट्स कति आउँछ त एस आउँछ। त्यस्तै ओ भो, ओ को चाहिँ भ्यालु कति रहेछ भने 14 14 + 7 गर्यो कति हुन्छ 21। अब 21 लाई मोड 26 गर्दा 21 नै हुन्छ। यसको सब्स्टिट्युट के भयो त भी हुन्छ, यानी तपाईले हेर्नुहुन्छ 21 को के रहेछ त भी रहेछ। अब लास्टमा के गर्ने भन्दाखेरि तिनीहरूलाई एरेन्ज गरेर राख्दाखेरि यो तपाईको साइफर टेक्स्ट बन्न जान्छ, यानी OLSSB। अब हामीले हेलो पठाउँदाखेरि त्यसको ठाउँमा जाने के रहेछ त OLSSB चाहिँ जाने रहेछ। यो हो हाम्रो थिङ्स। अब फेरि हामीले डिक्रिप्ट गर्दाखेरि यानी सेन्डरले त सेन्ड गर्यो, अब डिक्रिप्सन गर्दाखेरि डिक्रिप्ट त गर्नु पर्यो। त्यो डिक्रिप्ट गर्ने काम के हुन्छ प्लेन टेक्स्टको हुन्छ। प्लेन टेक्स्टमा फेरि कन्भर्ट गर्दाखेरि हेर्नुहोस् यो फर्मुला छ, यानी त्यहाँ एडिसन गरेको थियो भने यहाँ चाहिँ माइनस गर्नु छ, यानी जुन तपाईको साइफर टेक्स्ट छ त्यसबाट जुन की भ्यालु छ त्यसलाई के गर्नु छ माइनस गर्नु छ। सो फर्स्ट अफ अल जुन चाहिँ हाम्रोसँग आएको के थियो OLSSB, यिनीहरूको न्युमेरिक भ्यालु हेरिहाल्नुहोस्, माथि टेबल दिइरहेको छ त्यसमा हेर्नुहोस् ओ को भ्यालु कति रहेछ त 14 रहेछ। सो हामीले यहाँ के गर्न सक्छौँ 14 भयो। त्यस्तै एल को भ्यालु कति छ त 11 छ, हेरिहाल्नु होला माथि। त्यस्तै एस को भ्यालु कति छ 18 छ। अब यो भ्यालुहरू पाइसकेपछि अब के गर्नु छ भन्दाखेरि सी माइनस के गर्नु छ, यानी तपाईको छ 14 थियो 14 माइनस के भनेको त की सेमै छ त 14 माइनस के हुन्छ 7 आउँछ। अब 7 लाई मोड गर्दा पनि के हुन्छ 7 नै हुन्छ 26 ले मोड गर्दा। अब यसको भ्यालु कति रहेछ त भन्दाखेरि 7 रिप्रेजेन्टेटिभ कति क्यारेक्टर हो भन्दाखेरि यहाँ हेर्नुहोस् 7 को क्यारेक्टर रिप्रेजेन्ट कति रहेछ त एच रहेछ। सो यहाँ के हुन्छ भन्दाखेरि यसको ठाउँमा के आइहाल्छ एच आउँछ। लाइक अ सेम वे हामीले एललाई पनि गर्न सक्छौँ, त्यस्तै एसलाई हैन डबल एल छँदैछ एस छ यसको निकाल्यो भी को निकाल्यो अनि लास्टमा हामीले त्यसलाई कन्भर्ट गर्ने हो भने जुन तपाईले टेक्स्ट पठाउनु भएको थियो त्यही प्लेन टेक्स्ट निस्किन्छ। यानी सेन्डरले सेन्ड गर्दाखेरि र रिसिभरले पाउने भनेको प्लेन टेक्स्ट सेम हो, बीचमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि साइफर टेक्स्ट चाहिँ चेन्ज हुन्छ। सो यो एउटा प्रोसेस थियो सिजर साइफरको। फेरि हामी नेक्स्ट भिडियोमा अर्को हेर्नेछौँ। सो थ्याङ्क यू।